नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। राति सुत्नुभन्दा अगाडि मात्र दुई मिनट यो एक काम गर्नुहोस्, तपाईँ भाग्यशाली बन्नुहुनेछ। दैनिक हामी दिनभरि काम गर्छौँ, साँझ परेपछि घर फर्किन्छौँ, घरमा आएर खानासाना खाइवरी हामी सुत्न जान्छौँ। कहिलेकाहीँ के हुन्छ भने होइन, हामी ढिलो सुत्छौँ, कहिले चाँडो सुत्छौँ होइन। हामी जब सुतेर भोलिपल्ट बिहान उठ्छौँ नि, अर्को दिन बिहान जब हामी उठ्छौँ, त्यसपछि हामी उठेपछि के गर्छौँ? सबभन्दा पहिला त हामी भगवान्लाई धन्यवाद दिन्छौँ कि ओहो, आज पनि म जीवित भएँ, बडो खुसीको कुरा हो यो है। म हिजो सुतेको थिएँ, आज म सकुशल उठ्न पाएँ, धन्यवाद भगवान्लाई। हामी यो भन्छौँ कि भन्दैनौँ? कतिजनाले भन्नुहुन्छ भन्नुहोस् न, कमेन्टमा लेख्नु होला त। कतिजना मित्रहरूलाई यस्तो गर्न आउँछ है, बिहान बिउजिएपछि उठेपछि भगवान्प्रति कृतज्ञता व्यक्त गरेर आफ्नो दैनिकी सुरु गर्नुहोस् कि भगवान्ले हाम्रो सारा परिवारलाई ठिकठाक राखिदिनु भएको छ। किनकि दुनियाँमा हरेक दिन लाखौँ व्यक्ति छन् जुन राति सुतेपछि बिहान कहिल्यै नबिउजने गरी उठ्दैनन्, कहिल्यै नबिउजने गरी निदाएका हुन्छन्। जुन युद्धलाई हामीले जितेर आज उठ्न सकौँ, मेरो परिवार उठ्न सकौँ, हामी उठ्न सकौँ, आजभोलिको जेनेरेसनले यो कुरालाई खासै महत्त्व नदेला है। सोसल नेटवर्क र साइडहरूले गर्दा केही आजको पुस्तालाई, नयाँ पुस्तालाई कुराहरू स्वीकार नहोला है। अब यो अर्को एउटा बाटो, तर हरेक दिन जब तपाईँ बिहान उठ्नुहुन्छ होइन, बिउजिसकेपछि उठिसकेपछि जहिले पनि बुझ्नुभयो कि भएन, भगवान्लाई धन्यवाद दिनुहोस्, कृतज्ञता व्यक्त गर्नुहोस् है। अहिलेको मान्छेहरूमा यति धेरै चिन्ता किन छ, यति धेरै तनाव किन छ, यति धेरै उल्झन किन छ, के गरौँ, कसो गरौँ, कता जाउँ, कसरी होला होइन। मान्छेहरू एकदमै धेरै तनाव र उल्झनमा छ, चिन्तामा छ है। अब यसको सिधा असर कहाँ गएर पर्छ? फेरि निन्द्रामा गएर परिरहेको हुन्छ। त्यसैले जब तपाईँ सुत्न जानुहुन्छ बिना चिन्ता है, ओछ्यानमा जाँदा जहिले पनि निश्चिन्त भएर जानुहोस्, चिन्ता लिएर कहिले पनि ओछ्यानमा नजानुहोस्। प्रायः व्यक्तिहरू पैसाको चक्करमा परिरहेका हुन्छन्। पैसा एकदमै धेरै महत्त्वपूर्ण चिज हो र यो दुनियाँमा जुन व्यक्तिसँग पैसाको अभाव छ त्यो व्यक्तिले मात्रै बुझ्न सक्छ पैसाको महत्त्व भनेर। हर मान्छे, प्राय जसो मान्छे पैसाकै पछाडि दौडिरहेको हुन्छ, दौडेको दौडै, दौडेको दौडै, लागेको लागै, सोचेको सोचै, गरेको गरे होइन। यसकारण पैसाको कमी जब हुन्छ घरमा समस्या सुरु हुन्छ। यो गृहस्थ जीवनमा अनेक प्रकारको समस्याले गर्दा घरमा आएको पैसा पनि कुनै न कुनै बहानामा नाश भएर गइरहेको हुन्छ। त्यसैले व्यक्तिले आफ्नो निन्द्रा गुमाउन पुगिरहेको हुन्छ कुनै न कुनै रूपमा यसको असरले है। आजको दिन है तपाईँले के नबिर्सनुहोस् भने, यो भिडियो जब तपाईँले हेर्नुहुन्छ त्यसपछि तपाईँले नबिर्सनुहोस् के भने, पहिलो कुरा चिन्ता गर्न छोडिदिनुहोस् है। सुत्ने बेलामा तपाईँमा कुनै पनि प्रकारको चिन्ता, कुनै न कुनै पनि प्रकारको टेन्सन तपाईँमा नरहोस्, टेन्सन आउनु भएन, चिन्ता नलिइकन सुत्ने बानी बसाल्नुहोस् है। र खास गरी आज म तपाईँलाई एउटा यस्तो उपाय बताउँछु, जुन राति तपाईँ सुत्नुभन्दा अगाडि मात्रै दुई मिनट मात्रै तपाईँले यो काम गरेर सुत्नुभयो भने तपाईँलाई बहुत धेरै लाभ प्राप्त हुन्छ। यो उपायले तपाईँको किस्मत चम्किन्छ र घरमा पैसाको समस्या कम हुन जान्छ है। शास्त्रमा बताएका केही त्यस्ता महत्त्वपूर्ण उपायमध्ये यो उपाय मैले तपाईँलाई बताउँदैछु। घरमा पानी जस्तै पैसा खेर गइरहेको हुन्छ, हामीले बुझिरहेको, पानी बगे जस्तै गरी पैसा खेर गइरहेको हुन्छ है। धन दौलतको प्राप्तिका लागि है शास्त्रमा यस्ता धेरै महत्त्वपूर्ण विधिहरू वर्णन गरिएको छ, जुन कुराहरू प्राचीन समयमा का व्यक्तिहरूदेखि लिएर आजसम्म पनि कई व्यक्तिहरूले त्यसलाई पूर्ण नियमपूर्वक, पूर्ण विधानत प्रयोग गर्दै आइरहेका हुन्छन् र लाभ लिइरहेका हुन्छन्। त्यही सन्दर्भ हो कि मैले तपाईँलाई सेयर गर्दै गरेको, कति लामो भूमिका बाँधेको नभन्नुहोस्, तपाईँलाई बुझ्न सहज होस् भन्ने अर्थमा मैले यी कुराहरू प्रष्ट पार्ने कोसिस गर्दैछु है। तपाईँले सुत्नुभन्दा अगाडि के एउटा यस्तो वाक्यको प्रयोग गर्नुपर्ने हुन्छ, जुन वाक्य तपाईँले सुत्नु अगाडि प्रयोग गर्नुभयो भने धनसँग सम्बन्धी समस्या दूर गर्नमा यसले बहुत ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। एउटा कुरा के ध्यान दिनुहोस् भने, यो मन्त्रको जप गर्नुभन्दा पहिले मनमा साँचो श्रद्धा र आस्था चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँले, धेरै मान्छेहरूमा साँचो श्रद्धा हुँदैन, साँचो भक्ति हुँदैन
र मान्छेहरू यो विधि गरे भएन भनिरहनु भएको हुन्छ। सुत्नुभन्दा अगाडि सफा पानीले आफ्ना हात खुट्टाहरू धुन जरुरी हुन्छ। शास्त्रमा भनिएको छ कि जुन व्यक्तिले हात गोडा नधोई बिस्तारामा प्रवेश गर्छ त्यस घरमा लक्ष्मीको बास हुँदैन भनेको छ। जुन घरमा सधैँ दरिद्रता रहिरहन्छ, जुठो मुख लिएर है हात खुट्टा नधोइकन होइन जुठो मुख लिएर हात खुट्टा नधोइकन कहिल्यै पनि ओछ्यानमा कहिल्यै पनि बिस्तारामा नजानुहोला। कुनै पनि उमेरको व्यक्ति आफ्ना साना साना नानी बाबुलाई पनि पुलपुल ल्याएर सानै छ ठुलो भएपछि गर्छ भनेर कहिल्यै पनि त्यो बानी नबसाइदिनुहोस्, कहिल्यै पनि नसिकाइदिनुहोस्। होइन अर्को कुरा, सुत्नुभन्दा अगाडि तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्य भनेको जोडी कपुर लिने। सुत्नु अगाडि जोडी कपुर लिने र आफ्नो बेडरुममा जलाइदिने, कुनै एउटा भाँडामा कपुर राख्ने, जलाइदिने। यसो गर्नाले तपाईँलाई रातमा निन्द्रा पनि राम्रोसँग लाग्छ र तपाईँका तनावहरू तपाईँका उल्झनहरू पनि बिस्तारै खत्तम हुन थाल्छन् है। र अर्को महत्त्वपूर्ण कुरा, दैनिक रूपमा तपाईँले आफू सुत्ने ओछ्यानमा जोडी कपुर बाल्ने गर्नुभयो भने, तपाईँ श्रीमान श्रीमती सुत्ने कोठामा जोडी कपुर बाल्ने गर्नुभयो भने यो श्रीमान श्रीमतीको सम्बन्धमा पनि सुमधुरता ल्याउन मद्दत गर्छ। हामी जुन बिस्तारामा सुत्छौँ त्यहाँ कमसे कम हामी 6-7-8 घन्टा त रहेका हुन्छौँ नि, होइन त्यति घन्टा त रहन्छौँ नि हामी है। जब हामी बिस्तारामा जान्छौँ नि 10 मिनट है, अब मूल विषयतर्फ मैले तपाईँलाई ध्यान केन्द्रित गर्न चाहन्छु। मैले जुन शीर्षकबाट भिडियोको उठान गरेको थिएँ त्यो विषय तपाईँलाई सुनाउँदैछु, ध्यान दिनुहोस्। 10 मिनट आफूलाई समय दिनुहोस् सुत्नुभन्दा अगाडि है। तपाईँको मनमा भनेको यो समयमा तपाईँको मनमा कति पनि नकारात्मक कुराहरू दिमागमा आउन नदिनुहोस्, किनकि यो समयलाई एकदमै संवेदनशील रूपमा मान्नुहोस् तपाईँले कि तपाईँ अब सुत्न जाने बेला भयो, तपाईँ ओछ्यानमा जाँदै हुनुहुन्छ। त्योभन्दा 10 मिनट अगाडिको समय, सुत्नुभन्दा 10 मिनट पहिला र उठेपछि 10 मिनट जति तपाईँ जहिले पनि बिस्तारामा बस्ने बानी, ओछ्यानबाट जराक जुरुक उठेर आफ्नो कामतिर लाग्ने पनि होइन र ओछ्यानमा जानसाथ घप्लाक घुप्लुक सुतिहाल्ने पनि होइन है। 10 मिनट है, सुत्नु अघि र उठेपछि 10 मिनट जति बिस्तारामा बसेर एकदमै राम्रोसँग है सोच्नुहोस् त। यो बेला तपाईँ जस्तो जस्तो सोच्नुहुन्छ त्यो वास्तविक रूपमा नै जीवनमा त्यस्तै घटना घट्न थाल्छ। त्यसैले यो समयलाई चमत्कारिक समय मानिन्छ है। त्यसकारण बिउजिएको 10 मिनटसम्म र सुत्नुभन्दा अगाडिको 10 मिनट भनेको तपाईँको लागि क्वालिटी टाइम मानिन्छ, यो आफ्ना लागि दिनुहोस्। हुन त क्वालिटी टाइम भनेर विभिन्न हिसाबले व्याख्या पनि गर्न सकिन्छ, तर मैले यहाँनिर भन्न खोजेको कुरा, तपाईँ जसले जे चाहनुहुन्छ जे सोच्नुहुन्छ नि, बिहान उठेर तपाईँ 10 मिनट ओछ्यानमा बसेर तपाईँले जे जे परिकल्पना गर्नुहुन्छ नि, जे जे सोच्नुहुन्छ नि, र तपाईँ सुत्न जानुभन्दा अगाडि तपाईँले जे जे परिकल्पना गर्नुहुन्छ नि, त्यही नै तपाईँ वास्तविक रूपमा तपाईँको जीवनमा त्यस्तै घटना घट्न थाल्छ। त्यसकारण यो समय भनेको चमत्कारिक समय हो। बिहान उठेको 10 मिनटको समय र बेलुका सुत्नुभन्दा अगाडिको 10 मिनटको समय, ओछ्यानमा जाने, ओछ्यानमा बस्ने र राम्रो कुरा सोच्ने हो यो समयमा है। यो समयमा हामीले जस्तो कुरा सोच्छौँ जीवनमा त्यस्तै घटना परिघटनाहरू घट्न जोडिन थाल्छन्। त्यसैले यो चमत्कारिक समय तपाईँले आफ्ना लागि दिनुहोला। पहिलो कुरा, यो समयमा जे चाहनुहुन्छ जिन्दगीमा जे सोच्नुहुन्छ अथवा यो समयमा तपाईँले जे सोच्नुहुन्छ तपाईँको जीवनमा यी कुराहरू मेल हुँदा जोडिन पुग्छन् कि। त्यसैले बिस्तारामा गएपछि सुत्नुभन्दा 10 मिनट अगाडि र बिहान उठेपछि 10 मिनटसम्म तपाईँ राम्रो र सकारात्मक कुराहरू मात्रै दिमागमा राख्नुहोस्। सबै कुरा आफै ठिक छ भनेर सोच्नुहोस्। सब केही कुरा बेठिक हुँदा हुँदै पनि जे छ ठिक छ भनेर सोच्नुहोस् है, जे छ ठिक छ भनेर सोच्नुहोस्। बिस्तारामा गएपछि है सम्झिन नहुने कुरा भनेको आज तपाईँलाई कस कसले गाली गर्यो, कस कसले के भन्यो, कसले कस्तो प्रकारको बेइज्जती गर्यो, कस है तपाईँ आफ्नो हो कि पराई हो कि, कसको आफ्नो हो कसको पराई हो, होइन आफ्नो जात, आफ्नो धर्म, आफ्नो राष्ट्रियता, आफ्नो शरीर, आफ्नो मन, आफ्नो विचार, आफ्नो भावना, आफ्नो सोच, आफ्नो दर्शन, होइन आफ्नो भगवान, आफ्नो शैतान, यी सम्पूर्ण कुराबाट 10 मिनट आफूलाई अलग राख्नुहोस्। कुनै पनि कुरा दिमागमा नल्याउनुहोस्, बस पूर्ण रूपले सकारात्मक रहनुहोस्, होइन कुनै नराम्रा कुराहरू पनि दिमागमा नल्याउनुहोस्। अनि तपाईँ एकदमै धेरै सकारात्मक रहनुहोस्, पोजिटिभिटी आफूमा ल्याउनुहोस्, पोजिटिभिटी आफूमा जोड्ने कोसिस गर्नुहोस् र सुत्नुहोस्
है सुत्ने बेलामा सुतेको बेला तपाईको खुट्टा कुन दिशामा छ यो कुरा ख्याल राख्नुस् दक्षिण र पूर्व दिशामा खुट्टा राखेर कहिले पनि सुत्न हुँदैन खुट्टा पारेर यो कुरा पनि तपाईले नबिर्सनुस् र खुट्टालाई ढोकातिर पनि फर्काएर कहिले पनि नसुत्नुस् यसले तपाईको स्वास्थ्य र समृद्धिलाई नोक्सान गर्छ भनेको पश्चिम सिरानी र उत्तर सिरानी गरेर कहिले पनि सुत्न हुँदैन ढोकातर्फ तपाईले गोड्यान पारेर पनि कहिले सुत्न हुँदैन यो कुरा पनि तपाईले कहिले पनि नबिर्सनुस् यसले तपाईको स्वास्थ्य र धनको हानि बेहोर गर्छ यो नोक्सानी खेप्नु पर्ने हुन्छ तपाईले यो कुरामा सतर्क रहनुस् र सुत्नु भन्दा अगाडि अब के भन्ने त सबै कुराहरु गर्ने कुराहरु भए हैन यत्रा कुराहरु भए अब हामीले भन्ने पर्ने कुरा के हो त तयारी पूर्ण रूपले हामी रह्यौ हैन तपाईले यस्तो एउटा दुई शब्द बोल्नु पर्ने हुन्छ सुत्नु भन्दा अगाडि विस्तारमा गएर जय श्री कृष्ण यो शब्द आफैमा एउटा ठूलो मन्त्र हो मेरो प्यारे महोदय यत्रो बेर परखायो यत्रो व्याख्या गर्यो तर कुरा त केही रहेन छ भन्ने तपाईलाई लाग्ला फेरि यो कुरा सुन्दा ओछ्यानमा गएर विस्तारमा गएर जय श्री कृष्ण भन्नुस् भन्नका लागि पनि तपाईले यत्रो भूमिका बाँध्नु हो भने कुनै मित्रले कमेन्टमा लेख्नु होला फेरि है यसलाई भन्न खोजेको कुरा तपाईले यसको सारत्व बुझ्ने प्रयास गर्नु होला शास्त्रमा के भनेको छ भने यो जय श्री कृष्ण भन्ने मन्त्र मात्रै जप गर्नाले पनि हाम्रा जीवनका सम्पूर्ण कष्टहरु नाश भएर जान्छन् यो मन्त्रमा सम्पूर्ण ब्रह्माण्डलाई समेटिएको छ हरेक दिन बस तपाई ओछ्यानमा गएर सुत्नु भन्दा अगाडि 10 मिनेट जय श्री कृष्ण जय श्री कृष्ण 108 पटक भन्नुस् बिहान उठिसकेपछि तपाई ओछ्यानबाट झर्नु भन्दा अगाडि 10 मिनेट जय श्री कृष्ण जय श्री कृष्ण जय श्री कृष्ण केवल 108 पटक बिहान र 108 पटक बेलुका किन भगवान श्री कृष्णलाई विष्णु भगवानको आठौं अवतार मानिन्छ त्यसैले उहाँको स्मरण मात्रले पनि जीवनको सारा दुःख कष्ट नष्ट हुन्छ सारा दुःख कष्ट समाप्त भएर जान्छ भनिएको छ त्यसकारण हर दिन बिहान ओछ्यानमा ओछ्यानबाट झर्नु भन्दा पहिले ओछ्यानमै बसेर जय श्री कृष्ण जप्नुस् है र बेलुका ओछ्यानमा तपाई निन्द्रा देवीको काखमा जानु भन्दा अगाडि ओछ्यानमै बसेर भए पनि जय श्री कृष्ण जप्नुस् 108 पटक 108 पटक जपिएको यो मन्त्रले भगवान श्री कृष्णको स्मरण मात्रले पनि जीवनका दुःखहरु कष्टहरु दूर भएर जानेछ आफ्नो काम पनि गर्नुस् आफ्नो कर्म पनि गर्नुस् यो कार्य गर्नलाई तपाईले अरु कुनै दुःख बेसाउन पनि परेन कुनै सरजाम जुटाउन पनि परेन बस मनमा सकारात्मकता ल्याउनु पर्यो पोजिटिभिटी ल्याउनु पर्यो सकारात्मक सोच सहित गरेको यो सकारात्मक कार्यले अवश्यमेव तपाईको जीवनका दुःखहरु दूर भएर जानेछन् जय श्री कृष्ण